कार्यक्रम संवादवाणीमा हार्दिक स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम हामी समसामयिक राजनैतिक आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म बिहान 6:30 बजे हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगइन गरेर वा युट्युब भिजिट गरेर हामीलाई एकसाथ सुन्न र हेर्न पनि सक्नुहुन्छ। प्रतिनिधि सभा दोस्रो पटक पुनर्स्थापित भएको छ सर्वोच्च अदालतको आदेशबाट र सर्वोच्च अदालतको आदेश अनुसार नै असार 3 गतेबाट संसद अधिवेशन प्रारम्भ भइसकेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संसद अधिवेशनको पहिलो दिन नै विश्वासको मत पनि लिनुभएको छ र उहाँले 249 मध्ये 165 मत प्राप्त गर्नुभएको छ र उहाँका विपक्षमा 83 मत परेको छ र एकजनाले मत दिनुभएको छैन। तर संसदमा 272 सांसद हुनुहुन्छ र अरू सांसदहरूले कसैले मत दिनु भएन र यसका विभिन्न कारणहरू छन्। त्यसमध्ये मतदानमा सहभागी नहुनुभएका सांसद डाक्टर दीपक प्रकाश भट्ट आज हामीसँग हुनुहुन्छ। उहाँ प्रतिनिधि सभामा नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट कञ्चनपुर क्षेत्र नम्बर 3 बाट निर्वाचित हुनुभएको हो। यो विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्छौं। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हजुर नमस्कार, धन्यवाद। डाक्टर साहब, जस्तो तपाईहरू नेपाल कम्युनिस्ट पार्टी एमालेका केही सांसदहरू संविधानको धारा 76(5) अनुसार शेरबहादुर देउवालाई प्रधानमन्त्रीको प्रस्ताव गरेर राष्ट्रपति कहाँ जानुभयो। राष्ट्रपतिले त्यो नियुक्ति नगर्नु भएपछि सर्वोच्च अदालतमा पनि जानुभयो र सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित मात्रै गरेन, शेरबहादुर देउवालाई प्रधानमन्त्रीका रूपमा नियुक्तिको परमादेश पनि जारी गर्यो। तर जति बेला विश्वासको मत दिनु पर्थ्यो तपाईहरू तटस्थ बस्नुभयो किन? अब अलि लामो ब्याकग्राउन्डमा धेरै जानु पर्दैन होला, किनकि यो समसामयिक विषय भएकोले धेरै चर्चा भइरहेको छ र सबैतिर यो कुराकानी भइरहेको छ। पुस 5 मा र जेठ 7 गतेको मध्यरातमा, त्यसलाई हामीले जेठ 8 भन्यौँ किनकि बिहान भइसकेको थियो। यो 2 दिनको संसद विघटन, दुईटै कदम चाहिँ संसद लाई 5 वर्ष कार्यकाल पुर्याउने वा राजनीतिक स्थायित्व भनेर हामीले जे अलिकति बढी जोड दिएका थियौँ त्यहाँ पुर्याउने कुरा ध्यानमा नराखिकन यो कदम असंवैधानिक भयो भनेका छौँ हामीले, हैन। त्यसको आधारहरू त सर्वोच्चले पहिलो पटक विघटन गरेको संसदलाई पनि पुनर्स्थापित गरिदियो। यो पटक पनि धारा जुन स्टेपहरू चालेर त्यसलाई विघटनमा पुग्छ, संसद विघटनको परिकल्पना छ, तर कहाँनिर पुग्छ त भन्दाखेरि उही 5 मा पनि प्रधानमन्त्री दिन सकिएन भन्ने जुन आधार छ हामी त्यसलाई टेकेर गएका थियौँ र सामान्यतया अहिले भइरहेको कुरा के थियो भने चलिआएको संसदीय लोकतन्त्र वेस्टमिनिस्टर मोडेल भनौँ या ब्रिटिस मोडेल भनौँ या हामी कहाँ पनि यो 90 मा पनि 1950 मा पनि यही स्थापना भएको थियो। यसको अब त्यति बेला स्वरूप फरक थियो, राजतन्त्र सहितको थियो, अहिले गणतन्त्र सहितको हो। यहाँ पुग्दासम्मको राजनीतिक यात्रामा एक राजनीतिक अस्थिरता रह्यो। त्यसकारण 1, 2, 3 76 का धारा 1, 2, 3 चाहिँ परम्परागत ढङ्गले संसदीय लोकतन्त्रमा प्रधानमन्त्री संसदबाट चुनिने कुराको व्याख्या छ। त्यसपछि 4 मा विश्वासको मत लिने र त्यो भएन भने राजनीतिक स्थिरताका लागि र संसदको पुरै कार्यकाल बचाउनका लागि एउटा विशेष धारा नेपालको नयाँ प्रयोगको थालनी भएको छ र त्यसको व्याख्या अहिले सर्वोच्चले दिएको छ। त्यसमा भनेको प्रधानमन्त्री चयनका लागि दलहरूको हुट नलाग्ने स्थिति, जसको व्याख्या पनि सर्वोच्चले गरिदियो। यहाँसम्म पुग्नुपर्ने आवश्यकता नै किन भयो त भन्दाखेरि हामीसित कुनै पनि संसद 5 वर्ष टिकेन। अब सरकार टिक्ने कुरा त बहुमत हुँदा पनि कहिले पनि टिकेन, यसपालि पनि टिकेन। त्यसकारण यसले चुनावको हिसाबले खर्च हेर्नुहुन्छ भने सरकारले बजेट छुट्याएकै र पछिल्लो चुनावकै खर्च हामीले हेऱ्यौँ भने त्यो करिब 30 अरब लाएर आएको छ र त्योभन्दा बाहेक हुने खर्च र आम जनतालाई भार पर्ने कुरा, त्यसमा हामी कोरोना महामारीबाट अर्थतन्त्र पुरै चपेटामा छ र यो उड्नै नसक्ने गरी एक हिसाबले भन्दा थला परेको छ र मानवीय हिसाबले हेर्दा पनि सबै आम नेपाली नागरिक यसको प्रभावमा छन्। यस्तो बेलामा हामीले चुनाव एभोइड गर्नुपर्छ र 1.5 वर्ष संसदको कार्यकाल बाँकी छ, त्यहाँसम्म पुगौँ, त्यसलाई पुरा बाँच्न दिउँ भन्ने एउटा आधार रह्यो र हामीले भोट नदिएको कुरा जुन तपाईँले प्रश्नको पुछारमा जोड्नुभयो त्यो सन्दर्भ चाहिँ के रह्यो भने
हामीले संसद जोगाउने कुरा प्राथमिकता भन्यो। संसद जोगेर आइहाल्यो। अब संसद जोगिएपछि संख्याको कुरो रह्यो र जति संख्याले प्रधानमन्त्रीमा निर्वाचित हुनुहुन्छ त्यतिजनाले मत दिँदा पुग्ने भयो एउटा। अर्को कुरा राजनीतिमा राजनीतिक दलहरू पनि आफ्ना आन्तरिक लोकतान्त्रिक अभ्यास वा त्यसमा आइपरेका समस्याहरू र त्यसका समाधानहरू खोज्ने क्रममा पनि रहे र हामी पनि थियौँ। नेकपा एमाले पनि त्यो समस्या र आन्तरिक अन्तर्विरोध चर्किँदै गएर पार्टी फुट्ने हो कि भन्ने सम्मको समस्या भइरहेकोले र सँगसँगै पार्टी एकताबद्ध रहनुपर्छ भन्ने एउटा दबाव र त्यसका लागि गिरकारीहरू भइरहेको 5-5 जनाको दुई पक्ष भएर कार्यदल बनेर त्यसले 10 बुँदे सहमति 27 गतेको राति गरेको थियो। त्यसकारण यो सबै प्रक्रिया चलिरहँदा हेर्नुभयो भने केही दिन अगाडि प्रधानमन्त्रीज्यूलाई वैशाख 27 गते विश्वासको मत दिँदा जसपा दुईटा टुक्रा भयो, दुई फ्याकमा बाँडियो र नेकपा एमाले पनि दुई फ्याकमा बाँडियो। एउटा पक्ष एब्सेन्ट भयो, एउटा पक्षले चाहिँ मात्रै भोट दियो। अब त्यहाँसम्म पुगिरहेको दलको आन्तरिक किचलो भन्ने कि समस्या भन्ने कि अब कहिलेकाहीँ हामी यसलाई एकदमै गुटगत प्रवृत्ति सबै यसैले बिगारे भन्छौँ, तर अब रियालिटी के हो भने पार्टी विधि पद्धति र संस्थागत ढङ्गले चलिरहेको भए पक्कै पनि यस्तो हुन्थेन। अब कहाँबाट गल्ती कमजोरीको त्यो कुनै बेला हामी अलि लामो चर्चा पनि गरौँला। तर ठ्याक्कै नेकपा एमाले भित्रको अन्तर्विरोधको चरमचुलीको पुगेको बेला अब पार्टीलाई एकताबद्ध गर्नका लागि संसद जोगिएर आइसक्यो। संख्या प्रधानमन्त्रीले पर्याप्त पाइहाल्नु हुने भयो, किनकि जसपा जो अघिल्लो दिनसम्म वा त्यही दिन दिउँसोसम्म पनि के हो दुईतर्फ जाने, एउटा पक्षमा एउटा विपक्षमा भोट हाल्ने वा एब्सेन्ट रहने केही कुराहरू उहाँहरूको चलिरहेको थियो। तर एकताबद्ध भएर आइसकेपछि उहाँहरूसित पर्याप्त 32 वटा भोट छ, जसले 3 वटा पार्टीको यो सरकार बन्न जान्छ र यो बाटो उहाँहरूका लागि पनि सहज हो। 3 दलको गठबन्धन त्यो बाटोमा हामी यसबाट डिट्याच हुँदा पनि हुन्छ भन्ने एउटा मत रह्यो हामीभित्र। तर हामीले यहाँसम्म जोगाएर ल्याएको संसद हो, त्यसकारण हामीले नै रिट हालेर ल्याएकोले यसमा मत दिनुपर्छ भन्ने पक्षसहित संसद जोगिएर आइसक्यो। यो राम्रो पक्ष हो, हामीले पनि यसलाई बुझ्नमा कमी कमजोरी भयो, हामी पनि मत दिन्छौँ भनेर साथीहरू थपिनु पर्यो अनि त्यो त्यसै अगाडि बढ्यो। भनेको शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्न नसक्ने स्थितिमा चाहिँ तपाईँहरू पनि मतदानमा जानुहुन्थ्यो, सहभागी हुनुहुन्थ्यो? जान्थ्यौँ, होइन एकदम जाने कुरा नै थियो। 23 जना हामी जान्थ्यौँ र थपिएको 8 जना थपिनु भएको छ, त्यो संख्या पनि त्यहाँ हुन्थ्यो उपस्थित। र मैले अघि नै भने हामीले पहिलो राजनीतिक स्थिरताको मूल जनताको सार्वभौम सत्ता अधिकार हस्तान्तरण भएर आएको थलो संविधान हो। लोकतन्त्रमा सबैभन्दा अधिकार कहाँ आयो त? 3 करोड नेपालीको भनेको त्योमध्ये सबैले मतदान गर्न पाउने अधिकारबाट संसदमा आयो। त्यो चाहिँ जोगियो भने र त्यसले आफ्नो कार्यकाल पुरा गर्न सक्यो भने यो चाहिँ स्थायित्वको एउटा पाटो भन्ने कुरामा हामी जोड दियौँ। र स्वाभाविक रूपमा असंवैधानिक कदम प्रधानमन्त्रीले चाल्नु भएको थियो। हाम्रो पार्टीको अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली त्यो कदम गलत छ भनेर हामीले गयौँ र त्यसमा परमादेश आइसकेपछि अब यो जनादेशबाट होइन परमादेशबाट भन्ने आदि इत्यादि व्याख्या भइरहेको छ। संविधानका विरुद्धमा नगएको भए उहाँ जनादेशबाट टिकिरहनुहुन्थ्यो। त्यसपछि त्यो 165 उहाँले पाउनु भएको पनि त्यही जनादेशबाटै आएको मतले नै उहाँले पनि मत पाउनु भयो। अब त्यसकारण मुखको तितोको लागि त हामी अहिले आफ्ना कुरा त्यसरी भनौँला, केहीलाई त्यसमा राम्रै स्वाद पनि आइरहेको होला, केहीको कानमा एकदम राम्रो पनि सुनिएको होला। तर लोकतान्त्रिक प्रक्रियाको कुरा गर्ने हो भने र संविधानको रक्षाको र संविधानको धारा व्याख्या जसरी भएको छ, यो संविधान रहन्जेलका लागि व्याख्या हो नि त। अर्को पटक उहाँ वा जोसुकै पनि प्रधानमन्त्री हुँदा त्यो धारामा टेकेर हुँदा त त्यही आधार देखिने हो नि त। त्यसकारण त्यहाँ पुगेको छ अहिले यो संविधान, यो संसद र यो राजनीति र दलहरू भित्रको त मैले अघि जोडिहालेँ कि अब नेकपा एमाले एकताबद्ध हुनुपर्छ। त्यस अर्थमा हामीले पार्टी एकताको लागि, आन्तरिक एकताको लागि दबाब दिनका लागि हामीले भोट नदिँदा पनि हुन्छ भनेर हामीले छलफल गरेर हामी मतदानमा सहभागी भयौँ। अब तपाईँले भन्नुभयो अब पार्टीलाई जोगाउने कुराका लागि पनि तपाईँहरू एक ठाउँमा उभिनुभयो, मत नदिएर कार्यदलमा रहेका सदस्यहरूले पनि दिनु भएन, तपाईँहरू अरूले पनि केही दिनु भएन। तर जसले मत हाल्न जानुभयो उहाँहरूमाथि चाहिँ पार्टीले स्पष्टीकरण सोधेर कारबाहीको चेतावनी दिएको छ भनेपछि त अब त्यो मत हाल्नेहरूको संरक्षण चाहिँ कसरी हुन्छ? होइन, यो पनि पार्टीभित्र चलिरहेको अन्तर्द्वन्द्वको चरम स्थितिमा यो अवस्था आएको छ। स्पष्टीकरण सोध्ने श्रृङ्खला नै अहिले संस्थापन पक्षले चलाइरहेको छ। अनि यो त यस्तो देखिन्छ कि संविधान पार्टी विधि पद्धति र संस्थागत र पार्टीको विधान अनुरूप नचलाउने
त्यो हामीले देखिरहेछौँ। अनि देशलाई देशको संविधान अनुसार चल्न नदिने व्यवस्था नै खलबलिने हो कि संघीय लोकतान्त्रिक गणतन्त्र, संघीयता, समावेशिता र अनि गणतन्त्र, यो जुन यो संविधानका खास गरिकन दुईटा संविधान सभामा छलफल भएर आएको संविधान, जसलाई हामीले हाम्रो कालको एउटा प्रगतिशील डकुमेन्ट भन्यौँ र जसमा समाजवादतर्फको यात्रामा जानेछौँ भनेर सम्म लेखिएको छ, त्यो दस्तावेज नै अब नरहने हो कि भन्ने सम्मका चुनौती चाहिँ खडा भए। त्यो सबको मूल कारण चाहिँ नेकपा एमालेको संस्थापन नेतृत्वको गलत प्रवृत्तिले हो भन्ने हाम्रो ठम्याइ हो। त्यसो हुँदा अब कहाँ जाने त भन्दाखेरि पार्टीलाई पार्टी विधिमा चल्नु पर्यो। त्यो विधिमा चल्नका लागि पार्टीले विधानमा टिप्नु पर्यो। दुई चोटि सर्वोच्चले दिएको आदेश, एक फागुन 23 गते पूर्ववत एमालेमा जाऊ 2075 जेठ 2 भन्दाखेरि त्यहाँदेखि नै जानु पर्थ्यो। भोलिपल्टै उहाँले त्यो बैठक बोलाउनु पर्थ्यो, तर बोलाउनु भएन र आफू पक्षीय केन्द्रीय कमिटीका सदस्यहरूका बीचमा एकलौटी निर्णयहरू विधान विपरीत गरेर हिँडेको यात्रा अहिलेसम्म रोकिएको छैन। र अस्ति उहाँले बैठक सुरु गरेको बैठक चाहिँ उहाँले निरन्तर 13औं बैठक भनिरहनु भएको थियो, 10औं महाधिवेशन आयोजक कमिटी भनिरहनु भएको थियो। त्यसले गरेका अनेकौं निर्णयहरू पार्टीको विधान र पार्टी सञ्चालनको ऐन विपरीतका कुरा थिए भन्ने कुरा त फेरि सर्वोच्चबाट आदेश आएको कुरा हामीले देखिरहेका छौँ। त्यहाँ पुगेर त्यहाँ टेक्ने आधार चाहिँ कहाँ हो त भन्दाखेरि पार्टी विधि विधान 2075 को नेकपा एमालेको पूर्ववत संरचनामा क्रियाशील भएर अगाडि बढ्नु पर्यो। त्यो 10 बुँदेको समझदारीमा लेखिएको छ। अब अस्ति देखाउनका लागि 10 बुँदेमा पनि फर्क्यौँ भन्नुभयो हैन, पास भयो 10 बुँदे, उहाँले थाई कमिटी भन्नुभयो। तर त्यो थाई कमिटी उहाँ पक्ष मात्रै छ, किनकि जो पक्षसित सहमति भएको त्यो पक्षलाई बैठकमा बस्नु उहाँले भन्नु नै भएको छैन। र त्यो पक्ष गएर बैठकमै उपस्थित भएर आजलाई यो बैठक गरौँ, 1-2 दिन छलफल गरेर सहमतिमै यहाँ पुगेका छौँ भने सहमतिमै बैठक बोलाउँ र यो सहमतिलाई अनुमोदन गरौँ भन्ने कुरा गर्दा पनि त्यो अझै मानिरहनु भएको छैन र स्पष्टीकरण सोध्ने आदि इत्यादि काम गरिरहनु भएको छ। जबकि सर्वोच्चले दिएको फैसला, परमादेशसित जोडिएर आएको फैसला चाहिँ कसरी चुनौतीको विषय बन्छ र फेरि त्यो गर्ने हो भने त्यो उल्लङ्घन गरेको मानिन्छ र उहाँहरू अझै मलाई लाग्छ त्यसका विरुद्ध कसैले सर्वोच्चमा निवेदन दिने हो भने, रिट हाल्ने हो भने फेरि पेनाल्टी पर्छ। त्यो त स्वाभाविक होला नि, जसमाथि उहाँले कारबाही गर्नु होला अथवा पार्टीको सदस्यताबाट हटाए भन्नु होला। सांसदबाट त हटाउने स्थिति देखिँदैन। तपाईँले भने जस्तो सर्वोच्चको फैसलाले व्हिप लाग्दैन भनेकै छ, प्रश्न सांसद पद जाँदैन होला, पार्टीको पद जाँदै गर्दा सांसद पद जाने स्थिति हुन्छ त नरहला, उहाँहरू स्वतन्त्र हैसियतमा बस्नु होला। तर एकता भनेर भनिरहने तर एउटा पक्ष बाहिरै बस्ने अनि एकता हुने सम्भावना रहन्छ त। यही प्रक्रियाबाट जाँदा तपाईहरू सुरक्षित हुने र अर्को पक्ष चाहिँ असुरक्षित राखेर अथवा त्योभन्दा अगाडि बढेर भन्ने हो भने माधव नेपाल बिनाको एमाले चलाउँछु भन्ने जस्तो जुन देखियो छ नि, तपाईहरू त्यही प्रक्रियामा अगाडि बढ्नुहुन्छ? हुँदै होइन, पटक्कै होइन। माधव नेपाल बिनाको एकता वा कोही पनि अहिले यो प्रक्रियामा पार्टी विधि पद्धतिमा चलेको छैन भनेर उभिने जुन पङ्क्ति छ माथिदेखि तलसम्म, देशभरि 77 जिल्लामा समानान्तर गतिविधि र कार्यक्रमहरू भए हैन, यो सबै अहिले होल्डमा छ। अब संसदमा त स्वाभाविक रूपमा देशकै गतिविधि अगाडि बढेकोले त्यो भयो, त्यसकारण त्यहाँ भइरहेछ। अब यो पक्षलाई एड्रेस गरेर कार्यदलले गरेको काम र त्यसलाई अनुमोदन गरेर पार्टी एकताबद्ध बनाएर अगाडि लैजानका लागि सबभन्दा प्रमुख जिम्मेवार व्यक्ति को हुन्छ त भन्दाखेरि पार्टीको अध्यक्ष। 2/3 प्रधानमन्त्री बन्नुभएको थियो उहाँ। त्यहाँबाट अहिले 83 जनामा उहाँको पक्षमा उभिदासम्म 175 बाट 83 जना पुग्दासम्म उहाँले अझै चेतिरहनु भएको छैन कि कहीँ मैले आत्मसमीक्षा गर्नुपर्छ, कमी कमजोरी भएका छन्, एकपछि अर्को श्रृङ्खला कसरी चल्यो र त्यति शक्तिशाली प्रधानमन्त्रीबाट यो अवस्थामा म कसरी पुगेँ, पार्टीभित्र यो विद्रोह किन भइरहेको छ, कहाँनिर बिग्रियो भनेर आत्मसमीक्षा गर्ने उहाँले र उहाँको वरिपरि रहेको टिमले। र अनि अब त्यसलाई हामीले कहिलेकाहीँ त्यो नकारात्मक प्रवृत्तिहरू त्यहाँ बढी हाबी भएकोले उहाँहरूले आफैले पनि त्यो बा भन्ने चलन लगाउनु भएको छ। एउटा लोकतान्त्रिक समाजवाद निर्माण गर्छौँ वा आफूलाई हामीले मार्क्सवादी र कम्युनिस्ट भन्ने विचारबाट प्रशिक्षित छौँ भन्नेहरूले त्यही एउटा यस्तो आवामण्डल क्रिएट गरेको छ जसमा चाहिँ उहाँ सर्वेसर्वा, जबकि महाधिवेशनबाट निर्वाचित भएर आएका 5 उपाध्यक्ष, जसमध्ये एउटा उपाध्यक्ष राष्ट्रपति हुनुहुन्छ, बाँकी उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव यी सबै पदाधिकारी उत्तिकै जिम्मेवार छन् र हो लिड गर्ने काम उहाँको नै हो। त्यसैले उहाँले महासचिवसित सल्लाह गरेर यो पक्षलाई पनि बोलाएर बैठक बसेर यो सहमति भएका बुँदा अनुसार ल
यसको 1 देखि 10 सम्म के हो त लिडर स्पिरिट के हो त यी लिडरहरूको। त्यस कारण त्यो स्पिरिटमा पार्टीलाई एकताबद्ध बनाएर जाउँ भन्दा माधव नेपाल जानु भएन भने त पब्लिकली उहाँले भन्न सक्नुहुन्थ्यो। उहाँले रोक्नुहोस् भनिरहनु भएको छ। ल यही 28 गतेसम्मको लागि एउटा रोकेको होला अरे, हस्ताक्षर फिर्ता लिने कुरा त्यहाँ भनिएको थियो। त्यस कारण त्यो सहमति मिलिरहेको थिएन भन्ने होला अरे। तर त्यो त 27 गते नै त्यहाँ बुदागत रूपमा लेखिएको छ। ल अर्को अब अस्ति 3 गते विश्वासको मत लिने कुरासम्म माधव नेपालले त्यसलाई मानिरहनु भएको थियो, किनकि उहाँले गरेको गल्ती अहिले क्षम्य छैन, यहाँसम्म त पुग्नै पर्छ भन्ने थियो अरे। त्यसको भोलिपल्ट त सामूहिक ढङ्गले बैठक बस्नका लागि हुन्थ्यो। अब यसमा अलिकति होला फेरि तातो रिसमा उहाँ बालकोट पुग्नु भएको छ र उहाँले बालकोटको बाल्कनीबाट बोलेको कुरा यदि राजनैतिक शब्दावलीमा भन्ने हो भने योभन्दा भद्दा प्रश्न केही पनि हुँदैन। र पार्टीकै एकजना कमरेड जसले लामो समय यो यात्रा गर्यो, सर्वोच्चले उहाँलाई नैतिक रूपले पनि राजनीतिबाट बिदा लिनुपर्ने स्थितिमा पुर्याइसक्यो। उहाँका कदमलाई नैतिक रूपले उहाँले राजनीतिबाटै बिदा लिनुपर्ने, तर उहाँ फेरि पनि म 1.5 वर्षमा यो जनताको मत लिएर फेरि आउँछु सिंहासनमा भन्नुहुन्छ। उहाँलाई त्यस्तो भ्रम छ, जबकि पार्टी छेदविच्छेद बनाइसक्नुभयो, सिङ्गो लोकतन्त्रले छेदविच्छेद गरिसक्नुभयो र अब रियलाइज गर्नुपर्ने कुरा त पहिला त पुसपासकै कदम सचिएर आउँदा उहाँले मोरल ग्राउन्डमा राजीनामा दिनुपर्थ्यो, राजनीतिमा त्यसले राम्रो मानक स्थापित गर्थ्यो। अहिले गरेको भए ल ढिलै पनि बुद्धि आएछ भन्नुहुन्थ्यो, तर उहाँ गाजाबाजा सहित तामझाम सहित कोरोना कालमा अनि घरको बारदलीमा गएर गद्दार वा यस्ता शब्दावली आदि इत्यादि उहाँ बोलिरहनु भएको छ। र उहाँले संविधान तह पक्षमा हामी जहाँ उभिएका छौँ तिनीहरूलाई लाल गद्दार भन्न लाउने, पुतला दहन गर्न लाउने, मुर्दाबाद देश निकाला र मृत्युदण्ड समेत देऊ भन्ने खालका नाराहरू लाउन उहाँ युवाहरूलाई परिचालित गरिरहनु भएको छ। भनेपछि उहाँमा कति राजनीतिक विकृति विकसित भएको छ र उहाँ अहिले कस्तो छटपट्टिमा हुनुहुन्छ भन्ने कुरा उहाँको पक्षमा उभिएका उहाँलाई बा भन्ने कमरेड होइन, पार्टीको साथी होइन, सहकर्मी होइन, जिम्मेवारीले अध्यक्ष त भन्छौँ हामी, अध्यक्ष होला, महासचिव होला, ती जिम्मेवारी होलान्, केन्द्रीय कमिटी सदस्य होला, स्थायी कमिटी सदस्य होलान्, ती शब्द त छन्। तर हामीले निर्माण गर्न खोजेको संस्कृति के हो त भन्दाखेरि प्रत्येक व्यक्ति समाजमा समान छन्, अर्थात् त्यो सबैका लागि लागु हुन्छ। त्यो हाम्रै पार्टी होइन, सबै राजनीतिक दलले वा सबैले समाजलाई अध्ययन गर्ने र समाजलाई बुझ्ने प्रयास गर्ने सबैले भन्ने त्यही हो। त्यस कारण त्यो गलत कामलाई उहाँले रोक्नु पर्यो र पार्टी एकताबद्ध ढङ्गले 10औं बैठक भन्नुभएको छ, त्यो ठिक छ, तर त्यही 10औं बैठक पनि कति लडाइँ पछि उहाँले भनिरहनु भएको छ तपाईँ हामी देखिरहेका छौँ। उहाँको जिद्दी अडियलपना र त्यो घमण्ड सबै उहाँले देखाइसक्नुभयो। उहाँ 13औं बैठक भनेर अस्तिसम्म भनिरहनु भएको थियो, बल्ल उहाँले हामीले स्वीकार गर्यौँ भनेर अब त्यहाँ पुग्नु भएको छ। आशा गरौँ अब छिट्टै यो एकता हुन्छ। अब यो पार्टी एकतामा म फेरि पनि एकचोटि फर्किन्छु, तर मैले पछाडि नै फर्किन खोजेँ। जति बेला मतदानको दिन थियो नि र 146 मध्येका एक सांसद भीम रावल अचानक राजीनामा दिने स्थितिमा पुग्नुभयो, के पार्टी एकताका नाममा हो अथवा तपाईँहरू बीचको असमझदारी हो? उहाँले लेखेको बोलेको र बाहिर आएको कुरामा चाहिँ उहाँले पार्टी एकताकै लागि भन्नुभएको छ र त्यसमा कहीँ न कहीँ पार्टीका दुई पक्षका दुईटा नेताहरू, एउटा पार्टी अध्यक्ष केपी शर्मा ओली जसले एकपछि अर्को गल्ती गरेर पार्टीलाई छेदविच्छेद पार्नुभयो भन्ने पनि एउटा इङ्गित गर्नुभएको छ र अर्को पार्टी एकता प्रक्रिया अगाडि बढिरहेको थियो र यसमा अलिकति सामूहिकताको खाँचो थियो, छलफल गरेर अगाडि बढ्नु पर्थ्यो र विश्वासको मत दिनु भन्दा अगाडि हामीले हाम्रो पक्षको राजनीतिक कुराहरू स्पष्टसित प्रधानमन्त्रीसित लिखित रूपमा हामीले सहमति अर्थात् सम्झौता एउटा केही गर्नु पर्थ्यो र तपाईलाई सरकारमा समर्थन दिने कुराको आधार यो है। भोलि तपाईले हिजो हामीले नेपाली राजनीतिमा विभिन्न प्रश्नहरूमा राजनीतिक लडाइँ लडेका छौँ, प्रश्नहरू उठाएका छौँ, त्यसमा कहिले कहीँ एउटा सहमति खोज्नु पर्थ्यो कि भन्ने एउटा उहाँले कुरा राख्नु भएको छ र त्यसमा नेतृत्वले पार्टी एकतालाई पनि ध्यानमा राख्नु भएन र त्यो विषयमा छलफल पनि गर्नु भएन भन्ने कुरा उहाँले बाहिर ल्याउनु भयो। त्योभन्दा बढी व्यक्तिगत कुरा मैले छुट्टै भेटेर गरेको छैन, तर मलाई लाग्छ उहाँले त्यो कुरा उठाउनु भयो र त्यसको आधारमा राजीनामा दिनुभयो, जो राजीनामा दिनु उपयुक्त छैन भन्छु म, किनकि उहाँले असमको त्यो निर्वाचन क्षेत्रका जनताले उहाँलाई जिताएर पठाएको त 5 वर्ष संसदका लागि हो। अझै हामी संसद पुनर्स्थापना गरेर 5 वर्ष क्रियाशील हुनुपर्छ भनिरहेका छौँ। त्यो पार्टीको उहाँ उपाध्यक्ष हो, त्यसको हस्ताक्षरकर्ता पनि हो त्यो 23 जनामा फेरि पार्टीको तर्फबाट। त्यस कारण उहाँले
त्यहाँसम्म पुर्याउने काम मात्रै थिएन र राजीनामा दिनु गलत हो, उहाँले राजीनामा फिर्ता लिनुपर्छ र पार्टीभित्र जे कुरा उहाँले भन्नुभयो सङ्कीर्णता वा जुन छलफल सल्लाह भएन त्यो त्यहाँ रहिरहँदा हुने हो। त्यो पार्टीबाट बाहिर गएर वा संसदबाट जनताको मतको त्यो कदर होइन। त्यसकारण उहाँले त्यो फिर्ता लिनुपर्छ। उहाँले गलत गरिरहनु भएको छ। त्यसका लागि हामी थुप्रै सुदूरपश्चिमका पार्टीका नेताहरू हिजो काठमाडौँ आउनुभएको छ, उहाँले भेट्नु पनि भएको छ। उहाँलाई त्यो फिर्ता लिन र उहाँको त्यो गलत कदमलाई उहाँलाई सच्याउन सबैले दबाब दिइरहेको छ। तर जुन तपाईँले भन्नुभयो नि सरकारलाई समर्थन दिने आधार हुन सक्थ्यो दलहरूको बिचमा किन दिने नदिने, तर तपाईँहरूप्रति त संवैधानिक दायित्व पनि त थियो नि। एउटा मैले प्रधानमन्त्री भनेर प्रस्ताव गरेको व्यक्तिलाई संसदमा लगेर त्यसै छाड्न त मिल्दैन थियो। त्यसमा अलिकति हामीले सुरुमा पनि चर्चा गऱ्यौँ होइन कि छाड्न मिल्दैन थियो, तर उहाँलाई विश्वासको मत उहाँले त एक्सर्साइज गर्नुभयो होइन। अर्को फुटिरहेको दललाई जुटाएर अर्थात् त्यहाँभित्र रहेको अन्तर्विरोध उहाँकै कारणले भनौँ वा संसदको स्थायित्व र सरकारको स्थायित्वको लागि त्यो एउटा जुटेको हामीले देख्यौँ। अनि त्यस्तो बेलामा हामी पनि जोड्ने सम्भावना पनि आयो है। आवश्यक पऱ्यो भने त हामीसित सबभन्दा राम्रो विकल्प नेकपा एमालेका लागि के थियो त भन्दा हामीले नै फ्लोरबाट सिङ्गो पार्टीले 121ले नै फ्लोरबाट कङ्ग्रेसलाई अर्थात् शेरबहादुर देउवाको सरकारलाई हामी समर्थन गर्छौँ भनिदिएको भए बेस्ट हुन्थ्यो। किनकि विगतमा पनि नेपाली कङ्ग्रेसले नेकपा एमालेको सरकारलाई फ्लोरबाट समर्थन गरेको उदाहरण छ। आफै हाम्रो पार्टी अध्यक्ष कर्णेल केपी शर्मा ओली कङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बन्नुभयो। मनमोहन अधिकारी 51 सालमा कङ्ग्रेसकै समर्थनमा प्रधानमन्त्री बन्नुभयो। यो दुईटा इभेन्ट भन्नाले घटना त हामीसित छन् नि। कङ्ग्रेसले समर्थन गरेको पछि गएर छोड्यो होला अलग कुरा हो, तर यसपालि त 1 वर्ष हामीले अविश्वासको प्रस्ताव ल्याउन नमिल्ने प्रावधान छ। त्यसकारण 1 वर्षका लागि ढुक्कसित हामीले कायम गर्न दिएको भए विपक्षी दल प्रक्रियागत ढङ्गले कहाँ कहाँ गल्ती त्रुटि भयो ल ठिकै छ भनेर जान सकिन्थ्यो। तर त्यो मान्न र उहाँ तयार हुनुहुन्थ्यो। पार्टी अध्यक्ष र उहाँको टिम बहुमत उहाँसित छ। त्यो आफ्नो बाटो रह्यो र हाम्रो दायित्व हामीले पुरा गर्ने कुरा चाहिँ पुरा गर्ने क्रममै एउटा राजनीतिक परिस्थिति कस्तो भन्यो कि अब पार्टी एकताका लागि केही साथीहरू एउटा रिजर्भ टिम बनेर यसले पनि सहयोग गर्न सक्छ भन्ने आधार रह्यो र उहाँसित पर्याप्त भोटको सङ्ख्या पुगिसकेको थियो र अझै हामीले छलफल के गरेका थियौँ भने यसको नेतृत्वकर्ता भएकोले अरू साथीहरूले भोट हाल्ने, भोट सङ्ख्या पुर्याइदिने, उहाँलाई प्रधानमन्त्री बनाएर सरकार र संसदको स्थायित्वको कुरालाई चाहिँ ठिक ठाउँमा पुर्याउने र यसको नेतृत्वकर्ता अब पार्टी एकताको लागि म अगाडि बढेँ भनेर माधव कुमार नेपालले चाहिँ एब्सेन्ट बस्दिँदा राम्रो हुन्छ भन्ने थियो हाम्रो सुझाव। उहाँले चाहिँ होइन म भोट हाल्छु, अब तपाईँहरूको यो फ्रिडम छ। अहिले सर्वोच्चले नै सांसदहरूलाई यसमा खुला छोडिदिएको छ। सङ्ख्या नपुग्ने कुराको हिसाबले त्यहाँ त्यो पनि छलफल भयो र एउटा निकासमा हामी निष्कर्षमा पुग्यौँ। यद्यपि त्यो कुनै बैठक माइनेट हुने कुरा थिएन। त्यो अलिकति फास्ट भनौँ न चेन्जिङ भइरहेको थियो स्थिति। किनकि जसपाले मत दिने कुरा पहिला बाहिर आएको थिएन, अन्तिम समयमा मात्रै त्यो संसदमा प्रवेश गरिसकेपछि उहाँहरूका बिचमा समझदारी भयो कि जसपा इन्ट्याक्ट 32 जना अब त्यसमध्ये कति उपस्थित भयो त्यो अर्को बाटो हो। पार्टीले निर्णय गरेर समर्थन गर्ने भनिसकेपछि यो अवस्था सिर्जना भएको हो। सुरेश जस्तो मैले यहाँ सोध्न खोजेको चाहिँ समर्थनको आधार भनेर नेकपा एमालेको तपाईँहरूको समूहले खोजिरहँदा भोलि सत्तामा जाने सम्भावनाका कुराहरूलाई पनि एड्रेस गर्न खोजिएको थियो अथवा त्यो राजनीतिक आधारको कुरा मात्रै थियो? राजनीतिक आधार मात्रै हो। किनकि सत्तामा जाने कुराको त कुनै विषय प्रवेश पनि गरेको छैन, चर्चा पनि छैन र त्यो राजनीतिक रूपले मिल्न पनि मिल्दैन। हामी अघि नै भनिसक्यौँ, अघि पनि हामीले चर्चा गऱ्यौँ कि संविधानको 76 को 5 मा त्यो धाराको विशेष व्याख्याले कुनै व्यक्तिलाई संसदमा प्रधानमन्त्री बन्नका लागि मत दिने कुरामा हुइप लाग्दैन भनेको। त्यहाँभन्दा बाहेक हामीले आफ्नो पार्टी बनाउनु छ, हाम्रो पार्टीको आफ्नो सिद्धान्त छ, कार्यनीति छ, त्यसका विधानहरू छन् र त्यही एउटा दर्शन बोकेर हामी हिँडेका छौँ। त्यसलाई नै जनताका बिचमा स्थापित गराएर त्यो पार्टी बलियो बनाउने हो। त्यसकारण यो निर्दलीयता वा एकदमै यो स्वतन्त्रताको नाममा जो जता गए पनि भन्ने चाहिँ यो फेरि अर्को एउटा अराजकता, राजनीतिक अराजकता हामीले निम्त्याउने वा त्यो तर्फ सोचेका होइन। तर एउटा सम्भावना तपाईँ जति एकताको कुरा गरिराख्नु भएको छ र जुन ढङ्गबाट पार्टी सभा अध्यक्ष अगाडि बढिराख्नु भएको छ, भोलि ती 22 सांसदहरू पार्टीको सदस्य नरहने स्थितिमा पुग्दा त उहाँहरू स्वाभाविक रूपमा स्वतन्त्र सांसद बन्ने स्थिति रहन्छ। त्यो स्वतन्त्र सांसद भएको स्थितिमा त त्यो प्रधानमन्त्रीलाई समर्थन गरेका हिसाबले पनि सत्तामा जाने बाटो त खुल्छ नि।
होइन, उहाँहरू सबै 22 जना पनि कर्णमाधव नेपाल सहित त्यसमा जो साथीहरू हुनुहुन्छ उहाँहरू सबै पनि त्यो पार्टीले कारबाही नै गर्दैन, गर्नु हुँदैन, गर्न सक्दैन, किनकि हामी पार्टीको आन्तरिक जे समस्याको समाधानको कुरा गरिरहेका छौँ, पार्टी एकताको कुरा गरिरहेका छौँ र हामी 10 जना जो एब्सेन्ट भयौँ यो हुनुको कारण पनि पार्टी एकताको लागि हो। हामीले हिजैदेखि त्यो छलफल सुरु पनि गरेका छौँ हैन, दबाब पनि सुरु गरेका छौँ नेतृत्वसँग। कार्यदलमा रहेका नेताहरू पनि त्यहाँ हुनुहुन्छ र दुवैतिरबाट कार्यदलमा रहेका नेताहरूसित हामीले त्यो दबाब सिर्जना गरिरहेका छौँ। र अर्को कुरा 22 जनालाई कारबाही गर्ने प्रश्न नै छैन, गरिनु पनि हुँदैन, त्यो लागू पनि हुँदैन। एक। दोस्रो कुरा त्यो जिम्मेदार साथीहरू सरकारमा जानका लागि वा स्वतन्त्र हुनका लागि होइन कि यही पार्टीमा बसिरहनका लागि उहाँहरूले त्यो निर्णय गर्नुभएको छ र त्यसलाई व्यवस्थित गर्ने काम चाहिँ हामी छिट्टै गर्छौँ र त्यसका लागि पहलहरू भइरहेको छ। तर अघि तपाईँले भन्नुभयो नि, जस्तो एउटा सहकर्मी माथि जसरी जुन खालको आरोप पार्टी अध्यक्षले लगाउनु भएको छ भाषागत हिसाबमा लाल गद्दारदेखि व्यवहारगत रूपमा तपाईँले पुतला दहनको कुरा ल्याउनुभयो, यो तिक्तताका बीच कति सहज ठान्नुहुन्छ एकताको प्रक्रिया? राजनीतिमा तिक्तताका बीचमा पनि एकताको सम्भावना, मिल्ने सम्भावनाहरू रहिरहन्छ र आरोप प्रत्यारोप चाहिँ यो राजनीतिलाई विकृत गर्ने काम हो। उहाँ र उहाँको पछाडि हिँड्ने यो झुन्ड जो समूह छ त्यसलाई उहाँकै स्कुलिङ भन्छौँ हामी, त्यो त्यस्तो बनाउने वामपन्थीहरूलाई, कम्युनिस्टहरूलाई अलिक चर्को भाषा बोल्ने भन्ने गरिन्छ। तर यो यसरी आरोप प्रत्यारोप र निम्न कोटिका शब्दहरू प्रयोग गरेर जुन संस्कृति राजनीतिमा विकास गरिँदैछ त्यसको उहाँ च्याम्पियन जस्तै बन्नु भएको छ पछिल्लो समयमा। यदि हामीले हेऱ्यौँ भने त्यो भनेको त्यो एउटा लम्पट संस्कृति हो, त्यो जनमुखी संस्कृति होइन। जनताले त्यसबाट के सिक्ने, राम्रो कुरा सिक्न सक्दैन, त्यसकारण त्यो रिभ्यू गर्नुपर्छ। र जुन तपाईँले यो यस्तो तिक्तताका बीचमा पार्टी एकता भन्नुभयो छ सम्भावना, किनकि हामीले देखिरहेका छौँ उहाँलाई सबैभन्दा शक्तिशाली व्यक्ति म, सबैभन्दा सर्वज्ञानी मैले गरेको कुरा कसैले पनि काट्न सक्दैन र म यति शक्तिशाली छु भन्ने भ्रम अस्तिसम्म थियो। त्यो बालुवाटार र सिंहदरबारबाट उहाँले छोडेर गएपछिको उहाँको त्यो अब कुण्ठा, आवेग, उत्तेजनामा उहाँले बोलिरहनु भएको छ र उहाँको वरिपरि व्यक्तिको पनि जे उनीहरूले गलत कामहरू गरेर लुटतन्त्र मचाउन खोजिरहेका थिए, संविधानलाई, पार्टीलाई छेदविच्छेद गर्न खोजिरहेका थिए, व्यवस्थालाई छेदविच्छेद गर्न खोजिरहेका थिए, एउटा सही दिशातर्फ हिँड्न खोजाउने संविधान र पार्टी वा जेसुकै हुनु पर्थ्यो त्यो दिशातर्फ नगएर गलत प्रवृत्तिहरू त्यहाँ हाबी भइरहेका थिए। त्यसलाई ठिक ठाउँमा ल्याउनका लागि उहाँभित्र रहेका पनि राजनीतिक कर्मीहरू सही ढङ्गले सोच्ने, जो लामो समय पार्टी जीवनमा हिँडेका छन्, जसले पार्टीका लागि योगदान गर्नुभएको छ, त्यो पंक्ति तयार भएको देखिन्छ। र एउटा सेक्सन यस्तो छ जो चाहिँ अघि मैले उल्लेख गरेँ, जसले चाहिँ भ्रष्टीकरण गरिरहेको छ र उहाँलाई पनि त्यो दबाब पुगिरहेको छ त्यो जेन्युन फोर्सबाट। र त्यो शक्ति अर्थात् त्यो पक्षमा रहेका त्यस्ता व्यक्तिहरूसित हामी कुराकानीमा छौँ र त्यसले अब यसलाई अघि तपाईँले भने जस्तो सम्भावना छैन कि भन्नुभयो, पर्याप्त सम्भावना छ, पर्याप्त आधार छ र हामी एकताबद्ध हुन्छौँ, छिट्टै हुन्छौँ। तर जस्तो केपी ओली सत्तामा छँदै गर्दा उहाँलाई समर्थन गर्नेहरू 10 जनाले फेरि पनि छाडे। उहाँले अविश्वासको प्रस्तावमा 93 मत पाउनु भएको थियो आफैले मागेकोमा, विश्वासको मतमा। अहिले विपक्षमा, शेरबहादुरको विपक्षमा हाल्दै गर्दा 83 जना। त्यो तपाईँहरूप्रति माधव नेपाल कमजोर हुँदै हुनुहुन्छ भनेर प्रचार गरिँदै गर्दा पनि त्यो आकर्षण चाहिँ के कारणले हो माधव नेपालप्रति जस्तो लाग्छ तपाईँलाई? होइन, त्यो चाहिँ एजेन्डाप्रतिको बुझाइमा रहेको अलिकति कमजोरी होला पहिला होइन। आफैले पनि उहाँहरूले विभिन्न मिडियामा बोलेका कुरा हामीले हेऱ्यौँ भने पढ्न पाइन्छ, सुन्न पाइन्छ, अहिले देखिरहेछौँ हामीले कि हामीले गल्ती गरेका रहेछौँ, संसद त पुरै कार्यकाल बस्नु पर्थ्यो, त्यति बेला हाम्रो बुझाइमा कमी रह्यो। अब त्यो हुनसक्छ, सही र ठिक छुट्याउने बेला कहिलेकाहीँ विवेक प्रयोग नहुन सक्छ वा गल्ती हुनसक्छ। त्यसलाई सच्याउने कुरा राम्रो हो। तपाईँले भने जस्तै 10 जना सङ्ख्या बढ्यो, त्यो सङ्ख्या अझै बढ्ने स्थिति छ, किनकि अघि पनि मैले भने। र अर्को कुरा, त्यहाँ सङ्ख्याको लागि हामी त्यही भित्रबाट त 10 जना हामी एब्सेन्ट भयो भने उतापट्टिबाट पनि टाइमली हामीले छलफल गर्न पाएको भए त्यही सङ्ख्या एब्सेन्ट हुने वा त्यो सङ्ख्या थपिने आदि इत्यादि हुन सक्थ्यो। त्यो त फेरि एकदमै
अलिकति फास्ट स्पिडमै भनौँ त्यो दिनको पोलिटिकल सिचुएसन डेभलप भइरहेको थियो। त्यस्तो बेलामा पनि यी विषयहरू छलफल भएर निष्कर्षहरू निस्केका छन्। यी सबै सही अर्थात् पार्टी एकताको पक्षमा दबाब दिनका लागि, संसद जोगाउनका लागि र नयाँ संसदीय परम्पराको अभ्यासको थालनी पनि धारा 76 को 5 को व्याख्या भएर आएको छ। किनकि त्यो त सधैँ त त्यहाँ पुग्ने होइन, सरकार बनाउनु त धारा त 1, 2, 3 छन्, त्यो नहुँदाको कन्डिसन मात्रै त्यहाँ हो। त्यसकारण यो अवस्थामा अघि तपाईँले चिन्ता गरे जस्तो त्यो उहाँले लिनुभएको कर्णमाधव नेपालले लिनुभएको विचार अडान र यो समूहले समग्रले गरेको कामको मूल्याङ्कन फेरि आम नेपाली मिडिया, नागरिक समाज, नेपाली जनताले सबैले गरिरहेका छन् र यो कुराले उहाँलाई दबाब पुगिरहेको छ। र कमरेड केपी ओली अब 13औं बैठकबाट 10औं बैठकमा भनिरहनु भएको छ, पुगे म फर्के भनिरहनु भएको छ। र त्यसबाहेक अरू दबाब पनि सिर्जना भएको छन्, जसले अब हामीले भन्ने जस्तो जेठ 2 को पूर्वको नेकपा एमालेको कमिटी बसेर त्यसमा 10 बुँदेमा भएको सहमति, नेकपा कालखण्डमा माओवादी तर्फबाट आउनुभएका नेताहरू उहाँहरूलाई पनि तत्त जिम्मेवारीमा ल्याउने गरी र यो सबै सहमति भएका बुँदाहरू हामी अब अहिले धेरै त्यसमा चर्चा गर्नु परेन, किनकि त्यो बाहिर आइसकेकै कुरा छन्। त्यसलाई व्यवस्थित गरेर जाने र एकताबद्ध एमाले विपक्षमा आफ्नो एउटा विपक्षी सशक्त विपक्षीको भूमिका खेलेर अगाडि जानुपर्छ र जनताका बीचमा बिस्तारै हामी उहाँहरू पनि कुल डाउन भइसकेपछि हामीले यो गल्ती गर्यौँ है, गर्न नहुने गल्ती गर्यौँ भनेर उहाँहरूले पनि भन्नुहुन्छ र अब त्यसको भाग्य भन्नाले हिस्सा त हामीले पनि लिन्छौँ। जो हामी बेला बेलामा घचघच्याएर उहाँलाई यो गलत भइरहेको छ भनिरहेका थियौँ, पार्टी एकताबद्ध भएपछि त फेरि हामी सबैको जिम्मेवारी बन्छ कि त्यो हाम्रो सबैका गल्ती हुन् र अब हामी गर्ने छैनौँ भन्ने आधारमा फेरि जनताका बीचमा हामी जानुपर्छ। हस्, आजको संवादमा सहभागी भइदिनु भएकोमा कञ्चनपुर क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभामा नेकपा एमालेका तर्फबाट प्रतिनिधित्व गर्नुहुने डाक्टर दीपक प्रकाश भट्टप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका श्रोताहरूमा पनि आभार तथा धन्यवाद ज्ञापन गर्छु। आजको संवादबाट म सुरेश आचार्य पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।